भई स्टार्ट भएको छ अब हामी धनसानको यात्रामा अब पङ्कज दाजी अगाडि दौडाइसक्नु भएको छ बाइक छ वाली बजारबाट अब हामी नास्तिर र हरिभराउ सामानका साइड स्कुटी यात्रा यता लाग्यो हामी बाटो गरे ल यहाँ कुकुरहरूको दोकान रहेछ तिहारको टाइममा कस्तो पनि चल्ने रहेछ यतातिर ल कस्तो पनि चल्ने रहेछ भनेको साई रफ्तारमा हुनुहुन्छ यता साइड यता चाहिँ वाली अति टाढो ऊ यहाँ बाइकहरू रहेछ ल रफ्तारमा अगाडि अलिक बजार हेर्नु यता पो यता पो भन्दिए त उकालो सुरु भएको छ है ल गाई बङ्गानको अब गरेर यता दलतिर फाट पनि रहेको छ है मास्तिर सुनिराखिन्छ हजुर बोलेको नजिकै छ मौसम रहेछ आनन्द दामी देख्थ्यो यतातिरै घुम्ती आएको छ तराको पनि देखियो पनि सिन छ दामी ल घुम्ती घुम्ती ल बाइकहरू यस्तो छ बादल पनि यस्तो देखियो ल स्कुटीको पछि पछि हुनुहुन्छ भाइ हेलो भाइ हामी उकालोमा हिँड्दैछौँ बाटो पनि दामी छ ल भिर पनि हेर्नु होला
छुट्टी काटेर टाढै यतातिर भिर्छ है यस्तो दामी छ है ल देखिरहेछ है ल माथिल्लो कोठेमा के अरे त्यो भन्छ यसलाई टेकु हामी चाहिँ अब माथिल्लो पेकुमा आइसक्यौँ गाइड यहाँ र एक दिन भलिबल खेल्न आउँदा बसेको नि हामी एक दिन यहाँ त्यही पेकुको सानीमा अरू भेटेको भेटाउनु हुन्छ नि भेटिएन चिनेकै छिन मैले राम्रोसँग बताउने घर हो त्यो यतैतिर बताएको नि भलिबल खेल्ने त उता तल हो यस्तो यस्तो घर पनि सजिलो रहेछ नि त यहाँ गाउँको एउटा दिदी रहेछ यहाँ एउटा केटाको त्यस्तै घर बसेको यता पारिपारिक सिन यस्तो मिठो छ है गाइस ल हेर्नुहोस् पुरा पाकी पाक्ने अवस्थामा छ पारिपारिक डाँडाहरू यस्तो मिठो मिठो डाँडा छ है ल सरी ठुलो बस्ने आउँछ यता खै थाहा भएन यता तलतिर त यस्तो खोल्दा छ है गाइड लागि मिठो हामी चाहिँ अफरोड भ्लगिङमा छौँ अहिले चाहिँ सर यस्तो डाँडा बन्धन आउनलाई हामी लगाइ यहाँबाट मिल्नुको बाटो अब र पङ्कज दाइले पुरै धुलो उडाउनु भएको छ हामीलाई हामीलाई धुलो खाइराख्नु भएको छ पङ्कज दाइले पसलहरू नि आएछ गाई हजुर त यहाँ पसल छ है हाम्रो स्टपमा है पङ्कज दाइ चाहिँ त्यहाँ फ्रुटी किन्दै है गाई ल ठक्कमा बन्थानमा गएर ट्याक्क तातो तातोमा चिसो चिसो फ्रुटी खाने गाई ल पङ्कज दाइ समाउनेमा चाहिँ म परे गाई उता हाम्रो पसल रहेछ है ल ट्याक्क हामी चाहिँ लाग्यो है अब बन्थानको यात्रा बन्थान आइयो आइयो भनौँ अब सर र
यात्रा टप खोला एक ही गाइस बनायो बना हमें उठा न एक भाई ये भ्लगिंग को टाइम में उठा दिखा एकदम सरी भोन करने मंला पैला तो ये बाइक साइक उकाले स्कूटी अलग ये बाटो खनेर नमिलद रहे बाइकर माथी चाहे मंदिर बना रहे ल यताबाट वालिङ चाहिँ दामी देखिन्छ है गाइस ल खतरा छ है लाई सर वालिङ तल माथि पनि देखियो गाइस यस्तो छ उपान्तन चाहिँ उता हो अपारी झन्डा देखिएको ठाउँमा पुग्छ भएको ठाउँमा एक लट तल वालिङ हेरौँ गाइस ए यस्तो मिठो छ टक्क डाँडा पनि राम्रो छ पुरै भिर छ यतातिर तलतिर हाम्रो पैसा तिर्ने मान्छे चाहिँ बल्ल आउँदै हुनुहुन्छ हामी चाहिँ पैसा नतिरी भएको गाइस ए या त यस्तो मिठो घाँस ल्याउनु भएछ बाजेले डाँडा चाहिँ राम्रो छ है गाइस पारी पारी पनि फेरि अब दन्थन पुग्न पुग्न लाग्यौँ हाम्रो पैसा तिर्ने मान्छे चाहिँ पछाडि है खाल्टो थियो अहिले चाहिँ बाटो राम्रो भयो त गाइस हाम्रो पैसा तिर्ने मान्छे हामीलाई छोडेर भाग्नु भयो अब हरि डाँडा चाहिँ राम्रो छ है गाइस ल दामी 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 ओ बन्धनतिर निक मान्छेहरू डेन्जर आइरहनु भयो है गाइस ल अगाडि मान्छेहरूले आइरहनु भएको रहेछ यी तल चाहिँ बजार छ गाइस हामी त्यहाँको बन्धनको यात्रामा यताबाट मिल्ने मिल्ने रहेछ डेटिङको लागि होला यो चाहिँ ए गाइसहरू बाइक चाहिँ उता लान नपाइँदो रहेछ आज भोलि हिसाब स्टप भयो मान्छे छैन नि त आज त म त नि भोरिभर हुन्छ क्या हुनसम्म हुन्छ गाडीहरू हुन्थे यहाँ चाहिँ ल टक्क पङ्कज दाइले चाहिँ यहाँ सेफ्टीको लागि राख्दै हुनुहुन्छ हेलमेट गाइसहरू हिँड्दै स्टप रहेछ आज भोलि यहाँ चाहिँ पार्किङ स्थल रहेछ ल उतावट्टिको डाँडामा अहिले पछि जाउँला होइन ओहो खोका सिन देखियो नि बादलको त हेर्नु त दाइ यहाँ हेर्नु त एउटा सिन त दामी देखियो यो त यार हेर्नु त खतरा सिन आयो गाइस यो चाहिँ मैले अहिले दाइलाई एकदम क्रप गरेर राख्न पठाउँछु चाहिँ हेलमेट राख्ने काम भइरहेछ है गाइस अलि ढिलो ढिलो भएको अवस्था दुईजनाले राख्दै हुनुहुन्छ हेलमेट पङ्कज दाई हजुर एकछिन बोल्नु त म बोल्दिन हेरी बोल्नु न हजुर बोल्नु देखौँ मैले भनेको होइन त्यो कपडा कस्तो हुन्छ भनेर एकदम ठिक लाएर आइएछ गाइस हामीले कपडा चाहिँ राम्रो कपडा लाउनु हुँदो रहेछ आज थाहा पाइयो बोल्ने मान्छे पनि देखाइदिनु एकदम यस्तो मास्क लगाइरहेको छु मैले गाइस मास्क खोल्न मिल्दैन है अलि धेरै हिँड्न पर्ने रहेछ नि त यार स्टार्टिङ भयो है ल हामी त अब यहाँबाट मासतिर उक्लिँदैछौँ हामी चाहिँ उक्लिँदै चम्क माथि अब हामी उकालो चढ्दै
रोड में है तो भाती नहीं भाव मेरे मैं धाली न गा भारी अरु ठाउँमा त ठिक छ हो त्यहाँ एक ठाउँ बिग्रियो क्या त्यसलाई काट्दिन मैं तो कसरी धानी बल्ल बल्ल धंड पर्या एक्ल सर जान उसे तड़के भर चला सर I don't know.
मान्छेलाई चाहिँ थकाइ लाग्यो यार त्यहाँ हिँडे जस्तो ए अलि छिटो हिँड्न अलि छिटो हिँड तस्तो तस्तो त हिँड्न यस्तो हिँडेर हामीलाई गाह्रो भएको अवस्था होइन फेरि भङ्गाउँदै जस्तो जस्तो हिँड्नु खोलाले मलाई झाकेछ गाइज बाटोमा दुईजना बाइकमा चढेर आऊँ हामी ए अलि छिटो चलाउन भाग भाग छोडेर लै गाईचहरूलाई हामीले पछाडि नै छोडिदियौँ त्यही भागियो होला अहिले त रेस नै नमिलेर नि हो क्या उछिटेको छिट्टै गरेको खालि अहिले चाहिँ घुमाउन नसकेर उहीँ झराल्नु भएको छ ढक्क दाइले हामीलाई लास्ट दुःख दिनु आएको छ अगाडि अगाडि आएर सर र आउँदै हुन्छै ल राइडर मान्छे डेबु भाइ पनि आउँदैछन् उताबाट चाहिँ सरसफाइ कार्यक्रम भयो चाहिँ गाइज ल भगिङ ट्याक्क बन्द ल